कुरा ताने ताने सुरु भइसक्यो हामीलाई यस्तो चाहिँ तिरस्कृत गर्यो किन चार ठाउँमा त देखाएछ बा धरानको खाने पानीको होस् कसरी एक्लै रहेछ कति अरेस्ट पनि भएछ सबभन्दा पहिला त आर्मीको चिफलाई भेटेछ विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ डाक्टर साहब स्वागत धन्यवाद थ्याङ्क यू डाक्टर साहब स्थानीय निकायको निर्वाचन सम्पन्न भयो परिणाम पनि आयो यो परिणामले दलहरूलाई कस्तो खालको शिक्षा दियो मलाई कस्तो मलाई चाहिँ के लागिरहेछ भनेदेखि यसपालि यो स्वतन्त्र व्यक्तिहरू जुन उभिएर चाहिँ जिते नि त्यसले दलहरूलाई ठुलो शिक्षा दिनुपर्ने थियो अब त्यो शिक्षा लिन्छन् कि दिँदैनन् त्यसबाट सबक सिकेर चाहिँ नि आफू सुध्रिन्छन् कि सुध्दैन कुरा त्यो आउँछ कि जेमा पनि जहिले पनि सुध्रिन सक्नुपर्छ क्या मान्छेले मै हुँ भनेर भन्नु हुँदैन त्यो दल खास गरी काठमाडौँकै मात्र कुरा गर्ने हो भने पनि धेरै ठुलो शिक्षा यहाँ दिन सक्ने अवस्था छ किन मतलब काठमाडौँ राजधानीमा चाहिने दुईटै मेन दल एमाले र कङ्ग्रेस गठबन्धन भने छवटा दलको जोड छवटा दलको जोडौँ र बालन शाहको जोड्यो भने 8,000 मात्रै फरक छ विचार गर्नुहोस् उसको सिङ्गल यिनीहरूको चाहिँ पाँच छ दलको भन्दाखेरि त्यसमा उनीहरू सोच्नुपर्छ किन मान्छेले हामीलाई यस्तो चाहिँ तिरस्कृत गर्यो किन मान्छेले हामीलाई यतिसम्म तिरस्कार किन गरे त्यो अगर त्यसबाट शिक्षा नलिने हो भनेदेखि त तपाईँ पोलिटिकल पार्टीहरू र लोकतन्त्र नै मा खतरा आउने चाहिँ म चान्स देखेँ अहिले राम्रो त के भएको छ भनेदेखि अस्ति बालनले शेरबहादुर देवल भेट्दाखेरि पनि माधव उसलाई पनि हाम्रो उसलाई भेट्दाखेरि उनीहरू चाहिँ नि त स्याबासी दिएको छ राम्रो गरेको छ भनेको छ भने त त्यो साँच्चीकै भने हो कि होइन त्यो उनको चाहिँ दलका चाहिँ पार्टीहरू जुन त्यो काउन्सिलमा थिए अस्ति बालन शाहको पहिलो मिटिङमा प्रथम मिटिङमा त्यहाँ त देखियो कुरा तान्न थालिसके सोझ जाने यतिसम्म चाहिँ नि तपाईँ सिकेर आउनुहोस् भन्नुसम्म भनिसके सो खुट्टा तान्न त सुरु भइसक्यो दलका शीर्ष नेताले भनेको कुरा त्यहाँको खास चाहिँ वडा अध्यक्ष भनेको त धेरै फरक देखियो सो हेरौँ कता पनि जान्छ शिक्षा लिन्छन् सबक सिक्छन् अथवा प्रतिकार मुक्तिन्छ कि यही इन्डिपेन्डेन्टहरूलाई खत्तम नै पार्नुपर्छ यसरी यिनको मनोबल गिराउने यिनीहरू यसरी चाहिँ लाञ्छना लगाउने कि यिनीहरूले सकेसम्म राजीनामै गराउनु पर्ने अवस्था 5-6 महिना गरौँ भनेर त्यो तपाईँ जान्छन् कि हेर्नु अब के हुन्छ तर पूर्वमा धरान पश्चिममा डडेलधुरा बिचमा काठमाडौँ उता जनकपुर चार ठाउँमा त देखाएछ भयो यसको मतलब नि जनता निकै आक्रोशित चाहिँ देखियो यसमा सबक सिक्नुपर्छ शिक्षा जसरी स्वतन्त्र उम्मेदवारहरूले काम गरिरहेका छन् तपाईँले धरानका मेयरको कामलाई पनि हेर्नु भएको छ र काठमाडौँका मेयर बालन शाहको सुरुवातलाई पनि हेर्नु भएको छ कस्तो देखिन्छ डाक्टर साहब उहाँहरूको सुरुवात कामको सुरुवात र शैली कस्तो देख्नुभयो धरानको त सुरुवात पनि भन्दिनँ 10 वर्षदेखि त्यो मान्छेले एक्लै चाहिँ नि लडाइँ लडिरहेछ धरानको खाने पानीको होस् कि धरानको सडकको होस् कि जेको पनि उसले साँच्चीकै चाहिँ लडाए लडे 10 वर्षदेखि एक्लै लडाएछ कति अरेस्ट पनि भएको छ उसको त सुरुवात भन्ने कुरै आउँदैन उसको त उसले त्यही सिलसिलामै चल्छ उसको त अब त्यसमा टिका टिप्पणी गर्ने प्रश्नै उठ्दैन अहिले त ओके बालन शाहको धेरै देखिया थिएन तर मतपछि सुन्छु कि उनले चाहिँ यो पछि टुनी खेलमा खुवाउने भन्ने जुन काम गरे उनीहरूकै ग्रुपले गरिरहेछ भने चाहिँ राम्रै काम गरे हो र अहिले बालन शाहको प्रथम जयन्ती के देखिया चाहिँ नि दुई तिनवटा कुरा एकदम राम्रो देखियो पहिला कुरा उनले चाहिँ टिभी मिडियालाई भित्र पसाल दिए एकदमै राम्रो कुरा त्यसले गर्दाखेरि चाहिँ नि प्रत्यक्ष हामीले हेर्न पायौँ कि चाहिँ कसले के कसले बोल्दो रहेछन् कसले कन्स्ट्रक्टिभ काम गर्छन् कसले डिस्ट्रक्टिभ काम गर्छन् कसले खुट्टा मात्रै तान्छन् कसले लान्छेनामा लाउँछन् कसले चाहिँ ठोस कार्यक्रम देखाउँछन् त्यो पनि देखाएँ नम्बर टू बालन शाहको नम्बर वान उनको त्यो पहिलेको शैली थाहा नपाए पनि राम्रो गरिरहेछन् अब यो फर्स्ट मिटिङ गजब राम्रो गरे त्यसपछि अझै राम्रो पनि के लाग्यो भनेदेखि गएर सबै शीर्ष नेताहरूलाई भेट्दै गएको छन् अब अब तुरुन्तै सबैले एकजुट भेट्न अब कसलाई पहिले भेट्यो उसलाईबाट त प्राथमिकता भन्ने कुरा आउँदैन यहाँ चाहिँ अब जस्तै टाइम दिउन भेट्दै गयो हुन त सबभन्दा पहिले त आर्मीको चिफलाई भेटेछ साँच्चै भन्दा आर्मीको चिफलाई पहिले भेट्दा काम पनि थिएन तर भेटेर राम्रो काम देखायो नि त सो उसले सबैले भेट्दै गएको छ यसमा के देख्यो भने इन्डिपेन्डेन्ट आउँदाखेरि एमाले पनि भेटेको छ कङ्ग्रेसले पनि भेटेको छ अब सबैले भेट्छ भने पनि इन्डिपेन्डेन्टले सबैको राय सल्लाह लिएर सबैसँग मिलोमिचो गरेर सबैको सुझाव लिएर उनलाई चाहिँ हेर्नु म धेरै जान्दिनँ तपाईँ मलाई सिकाइदिनु पऱ्यो म के गरौँ कसो गरौँ त्यो सुझाव लिँदै हिँड्दाखेरि म एकदम राम्रो लाग्यो किनभनेदेखि
हामीले चाहेको हाम्रो शिशु डेमोक्रेसीमा त्यही नै थियो सबै मिलेर जाउँ अब अहिले ब्यालेन्सै नभएर त्यहाँ अर्को कोही सृजना सिंह भावे या स्थापित भावे इमिडिएटली अर्को पार्टीले उलाटे गर्थ्यो उनको पार्टीले त्यहाँ प्रतिकार गर्नु खोज्थ्यो हामी यही झगडामा पर्थ्यौँ अनि के जाने मेयर उपमेयरको झगडा यो झगडा पार्टीको झगडा यहाँ त के देख्यो भने सबैसँग गएर भन्यो कि भाइ मलाई सहयोग गर र म म तपाईँले के गर्न चाहनुहुन्छ म त्यो गर्छु तपाईँलाई सहयोग गर्नु भने थर्ड यो थर्ड पोइन्ट पनि असाध्य राम्रो गयो के देखायो भने नेपाललाई यसै गएर सबैले साथ लिएर हिँड्ने काम गर्नुपर्छ हरेक मान्छे व्यक्ति चुनिन्छन् प्रधानमन्त्री चुनिउन् अथवा जो चुनिन्छन् अब हामी सबैले साथ लिएर हिँड्छ भन्छ कोही पनि लिएर हिँड्दैन कोही पनि लिएर हिँड्दैन तर पार्टी वाइज त्यो हुँदो रहेछ तर यहाँ नन पार्टी हुनु बित्तिकै सबैले साँच्चै देखाइ नै दियो कि म सबैसँग इक्वल व्यवहार गर्छु हिँड्छु भन्यो एकदम राम्रो देखा अहिलेसम्म एकदम राम्रो शैलीमा चाहिँ नि बालनसा गएको छ मलाई आशा छ कि चाहिँ नि यस्तै शैली चाहिँ अन्त पनि होस् अब इक्जाम्पल दिउँ पार्टीको र नन पार्टीको अब दुईवटा ठाउँ खुब चर्चित थिए बालनसा र रेणु दाहाल ओके बालनसाले के गर्यो सबै पार्टीले समेटेर लगाइदेखियो रेणु दाहालले चुनेर त आइन् भन्दाखेरि पक्कै भन्छु नि किनभने म सबैलाई साथ लिएर हिँड्छु तर सबै त यसो भेटघाट गरेको छैन होइन भनेदेखि यही हो फरक कि अब जनताले प्रष्ट के बुझ्यो भने मिलेर अगाडि बढ्नुपर्ने छ जो पार्टीलाई दियो नमिलेर अगाडि बढ्छ नमिलिकन बढ्छन् बढ्नै सक्दैन सो नमिलिकन बढ्नै सक्दिनँ भनेदेखि चाहिँ यो चाहिँ यो ब्यालेन्सले खुब बुद्धि पुऱ्याएर यो चाहिँ काम गरेको छ हामीलाई त खुसी लागेको छ यो एउटा पाटो भयो तर स्वतन्त्रको उपस्थितिमा राजनीतिक दलहरूले पाठ सिक्ने भन्दा पनि एक दुई ठाउँमा अपवाद बाहेक सबै दलकै हुन् भन्ने ढङ्गले जनताको असन्तुष्टिलाई पनि स्वाभाविक रूपमा लिने र त्यो दलीय आक्रोश नै हो स्वतन्त्र भन्ने त कुरा मात्रै हो भन्ने खालको टिप्पणी पनि कतिपय सन्दर्भमा भएको पाइयो धरान र काठमाडौँ बाहेकका अन्य स्वतन्त्रहरूको उपस्थितिलाई त्यो दलीय उपस्थिति हो र विद्रोही उपस्थिति हो भन्ने खालको व्याख्या राजनीतिक दलका नेताहरूले गरेको पाइयो त्यो उपस्थितिलाई तपाईँ के भन्नुहुन्छ त्यो स्वभाव उनी त्यो सोच्नु स्वाभाविक हो किनभने सबैको पृष्ठभूमिमा चाहिँ नि पोलिटिक्सै छ बालनको छैन वा धरानको छैन राईको छैन भनेदेखि त्यो सोच्नु एकदम ठिक छ अब यी जो स्वतन्त्र उठेर आएका छन् तिनले बालनले गरे जस्तो देखाउन सक्छ सक्दैन बालनले एउटा आई ओपनर गराएको छ आँखा खोलिदिएको छ स्वतन्त्र भएपछि यसरी हिँड्नुपर्छ भने देखाइदिएको छ अब यी साँच्चैकै स्वतन्त्र छ चल्ने हुन् भनेदेखि हाम्रो आकाङ्क्षा जुन हाम्रो चाहिँ हामी शङ्का परेको छ आम नागरिक शङ्का जुन परेको छ कि यी पार्टी वाइज नै हुन् भन्ने परेको छ अब यिनलाई चान्स पाएका छन् कि त्यहाँदेखि देखाउनु कि होइन हामी नो लङ्गर पार्टीको हामी कतिको नै पार्टी लाग्दैनौँ हामी चाहिँ नि बालन साह्रै गरे जस्तो गरिकन सबैले हामी समेटेर राख्छौँ भने त्यो देखाउनु अब यिनले देखाउनुपर्छ जनताको शङ्का जुन छ आशङ्का जुन छ त्यसलाई मेटाउने काम अब उनको हो हाम्रो होइन हामीले उनलाई हेर्ने मात्रै वाच मात्रै गर्ने हो हेरौँ के गर्छन् यो यो एउटा पाटो हो अर्को पाटो अहिले जुन खालको गठबन्धन र गठबन्धन भर्सेस एमाले एमाले भर्सेस गठबन्धन जस्तो स्थिति जो निर्वाचनमा भयो यसमा गठबन्धनको स्थिति एमालेको स्थिति काङ्ग्रेसको स्थिति माओवादीको स्थिति माधवजीको स्थिति सबैको स्थिति देखिएको छ यो देखाइले कस्तो सङ्केत गरेको छ बताइ मलाई के लाग्यो यसको फाइदा कसले लियो धेरै नोक्सान कसलाई भयो यो गठबन्धनले कस्तो रिजल्ट दियो पहिला कुरा चाहिँ नि हामी के बुझा पहिले चाहिँ नि माथिबाट सोझे हेरौँ एमाले एक्लै छवटा दलसँग लड्यो होइन एमाले गठबन्धन पाँच दलसँग त एमाले लडेकै हो नि त होइन सो पाँच दलसँग त डाइरेक्ट लड्यो लड्दाखेरि के देखिन्छ भने उसले 11,000 बढी सिट ल्याएको छ सबै गरे गठबन्धन त्यहाँ सबै पाँच दल छन् 13,000 मात्रै ल्याएको छ माओवादीले चाहिँ नि माओवादी गठबन्धनैबाट भनौँ 5,000 ल्याएको छ दुइटा जोडौँ गठबन्धन पुरा लाग्दाखेरि 13,000 र 5,000 18,000 भनौँ उसको एक्लैमा 11,000 चान्स भनेपछि यसको त यसै हेऱ्यो भने एक्लै हिसाबले गऱ्यो भने त यिनीहरू एक्लै एक्लै लड्न पऱ्यो भने त एमालेको त राम्रो राम्रो वर्चस्व देखेको छ एमालेको पपुलर भोट डेफिनेटली राम्रो छ यिनले सिट उनीहरूभन्दा कम पाए तापनि तर यिनले एक्लै लडेका छन् एउटै फिलोसफी एउटै सिद्धान्त बोकेर अगाडि गएको हुनाले
एमाले अहिले जुन म अलिकति हताश पनि देखेको म देख्छु ओलीमा त्यो हुन नहुने थियो उनले गौरव गर्नुपर्छ कि हामीले एक्लै लड्दाखेरि पनि कङ्ग्रेसले जम्मा 13,000 ल्याउँदाखेरि हामीले त्यो कङ्ग्रेसले गठबन्धन त्रिपुरा 13 ल्यायो माओवादीले गठबन्धन त्रिपुरा 5 ल्यायो उसले एक्लै 11,000 छ भनेदेखि धेरै ठुलो उपलब्धि हो यो हो सोचाइ जति भएन सोचेको जतिको ओलीले सोचाइ जति भएन हामीले पनि झिनो मतले पनि जित्छु भनिरहेको थियौँ त्यो भएन त्यो त्यो नहुँदैमा अब त हार जित त हुन्छ हुन्छ अहिले म भन्छु एमाले हारेको होइन उसको एकल लडाइ हुने उसको जित भएको छ एक्लै लडेको सङ्ख्यामा त्यो असाध्यै राम्रो सङ्ख्या हो त्यो ऊ तपाईँ 5 दलको 13-5 जम्मा टोटल गऱ्यो भनेदेखि 18,000 हुन्छ भनेदेखि त एक्लै गजब हो यो त्यसैले अहिले म फेरि त्यसमा यो देखेपछि मैले के देखेँ भनेदेखि कङ्ग्रेसलाई केही फाइदा भएको छ डेफिनेटली माओवादी प्रसर डेफिनेटली फाइदा भएको छ ओके माधव नेपाल फाइदा भएन किनभने माधव नेपाल फाइदा हुने कुरा पनि थिएन उनीहरू जति चाहिँ गठबन्धन भनेपछि जनताले भोट दिने हो यो गठबन्धनले गर भन्ने सबै जनता त मान्दैन नि डाई हार्ड कोरले गर कङ्ग्रेसको कसैले नि देउवाको पक्षले गर हालिदिएनन् तर आम नागरिक त यो घर फुटुवा पार्टी लुटुवालाई चाहिँ हामी किन भोट हाल्ने पर्छ पर्दैन माने यो घर घरमा आगो लाउनु मान्छे भोट दिन्न नि त्यो माधव नेपालले गठबन्धन धोका दिएन कि माधव नेपालले जनता नरुचाएको त्यो हिसाबले लिनुपर्छ माधव नेपालले अहिले अहिले कुरिने कामै छैन चाहिँ मलाई चाहिँ नि धोका भयो भने कुरिने कामै छैन उनले आफूले आफूले धोका दिएको हुन् आफ्नो चरित्रले उनलाई धोका दिएको हुन् उनलाई गठबन्धन धोका दिएको थियो होइन ओके त्यो भनिकन अहिले ओलीजीकोमा देख्छु ओली जस्तो दोहोरो मान्छे हामी जहिले पनि ओलीको त्यो त्यो उहाँको चाहिँ त्यो त्यो थिएँ नि त्यो बल गजब देखेँ मैले अहिले अचानक चाहिँ यो नतिजा आउने बित्तिकै त म सुन्छु कि कहिले योसँग मिल्ने भएछ कोही उसलाई कहिले माधव नेपालले प्रस्तावन कहिले के भने अब यो कति सत्यता छ मलाई थाहा छैन तर कहिले उपेन्द्र यादव ओलीले भेटे भन्छन् ए कहिले उताबाट चाहिँ प्रचण्डसँग कुरा भएको छ अब फेरि वाम गठबन्धन गर्ने कुरा भएको छ यी सबै कुरा बाहिर आइरहेका छन् युजली आगो नभइकन धुवा त हुँदै हुँदैन कहीँ न कहीँ सत्यता छ त्यहाँ तर मेरो विचारमा ओली किन तर्सेको ओलीले तर्सिने कामै थिएन एकल लडेको छ बाबा एमाले एक्लै लडेर यति सिट ल्याउँछ भनेर पपुलर भोट त उसको धेरै मात्रा हो त्यसैले तपाईँले जुन सोध्नुभयो नि हो कङ्ग्रेसलाई फाइदा भएको गठबन्धनबाट माओवादीलाई फाइदा भएको छ गठबन्धनबाट माधव नेपाल फाइदा भएन आफ्नै चरित्रबाट तर एमालेको एकलमा त धेरै ठुलो फाइदा भएको एमालेलाई हारेको भन्नु मिल्दैन एमाले जित्न नसके भन्न मिल्छ हारेको भन्नु मिल्दैन डाक्टर साहब यो एउटा पाटो भयो परिणाम यो नाफा घाटाको जुन तुलना हुन्छ नि राजनीतिमा गठबन्धनको सहकार्यको भित्र पनि गठबन्धनभित्र पनि असन्तुष्टि बढेको छ माधवजी उपेन्द्र यादवजी कहिलेकाहीँ प्रचण्डजीले पनि असन्तुष्टि त व्यक्त गर्नुभएको छ तथापि यसमा नाफा घाटाका कुराहरू पनि पक्कै जोडिएका छन् यो गठबन्धनले नाफा सबैभन्दा बढी नाफा कसलाई दियो र सबैभन्दा घाटा कसलाई भयो कङ्ग्रेस र माओवादीले अब कसले कतिको भोट कसलाई थाहा छैन तर सबभन्दा बढ्दा मेरो विचारमा चाहिँ सबभन्दा बढ्दा माओवादीले फाइदा भएको छ किनभनेदेखि माओवादी धेरै कमजोर भइसकेको थियो कङ्ग्रेसको बुईमा चढेर माओवादीले यो बैतरणी पार गरे हो र माओवादीले पनि आफै पनि सोचेको थिएन यति पाइन्छ बाहिरको जति ब्याङ बोले पनि हामीले त म त सक्दै छ तर प्योर कङ्ग्रेसको देउवाको दल त्यो पनि देउवाले चाहिँ तिमीहरूले भोट गरेनौ हँसिएर हतरा भनेदेखि तिमीलाई निष्कासन गर्छु भने त्यत्रो धम्की दिएर रामचन्द्र पौडेलले पनि गठबन्धनलाई जिताउनु पर्छ प्रचण्डको छोरीलाई जिताउनु पर्छ भने जुन गरे त्यो बलबाट प्रचण्डको त्यो सिट आएको हो न त भने त्यो कङ्ग्रेस बल कङ्ग्रेसको आफ्नो हेर्नुहोस् 7 साल अगाडिदेखि त बेस्ट छ नि त 7 साल अगाडिदेखि त बेस्ट छ उसलाई भोट त दिन्छ त्यसैले कङ्ग्रेसलाई चाहिँ नि केही हदमा फाइदा भएको छ तर उसको आफ्नै बेसबाट यो आयो कङ्ग्रेसले यो देउवाले भन्टार नै पर्दैन त्यही मैले गठबन्धन गरेँ गठबन्धनबाट मैले आज भन्ने बित्तिकै कङ्ग्रेस त कमजोर भइहाल्ने बरु युवाहरूले भन्न सक्नुपर्छ नि यो चाहिँ गठबन्धनको भोट यो होइन किनकि कतिपय कम्युनिस्टले हामीलाई भोट दिएकै छैन सेक्रेटरी त पहिले भने त प्रचण्डलाई भेटेर तपाईँहरूले हामीलाई भोट दिनुहुन्न त्यो कङ्ग्रेसले यो प्रष्ट बुझ्नुपर्छ कि यो भोट विशुद्ध कङ्ग्रेसी समर्थकहरूले कङ्ग्रेस सबभन्दा पुरानो डेमोक्रेटिक पार्टी भएर भोट पाएको भने त्यो मनमा त्यो दृढ गर्नुपर्छ न कि जाने गठबन्धनबाट पार्छ त गठबन्धनबाट हामी अगाडि चुनाव जानुपर्छ भने त्यो त्यो कमजोर मनुष्य त्यो लासी मनुष्य त्यो लुतेपन देखाउनु हुँदैन जो अहिले पनि उनका शीर्ष नेताहरूले देखाइरहेका छन् त्यो हुनु हुँदैन कङ्ग्रेसलाई केही मात्रै फाइदा भएको छ उनको बेस बलियो छ
माओवादीले सबभन्दा बढी फाइदा भएको छ र एमालेको त अब आफ्नो चाहिँ नि एक लाइनमा हिँडेको उसले त के भन्छन् तर यति हुँदा हुँदै प्रचण्डको हेर्नुहोस् हरकत प्रचण्डले कति कुन नाकमुखले भनेको चाहिँ नि अब एमाले ठेगान लायौँ ठेगान त राख्दैन उनको 5000 सिट आएको छ त्यो त्यो युद्ध गरेर आएको प्रचण्ड प्रधानमन्त्री भएको दुईचोटि व्यक्तिले चाहिँ नि एमालेलाई चाहिँ पाखा लगाउँछु भने खत्तम गर्छु भन्थे तर भएन भनेदेखि उनले त्यो भने स्वाधीन तर त्योभन्दा खराब कुरा के भने कङ्ग्रेस जसको बुईमा चढेर बैतरणी पार गरे त्यो कङ्ग्रेसलाई चाहिँ नि एमालेलाई जस्तै ठेगान लगाउँछु भने शब्दै ठेगान लगाउँछु भनौँ त्यो कति उचित थियो र कति यसमा माने कस्तो किसिमको यो बुद्धि हो यो आखिर भर्खर यसमा त म भन्छु प्रचण्ड दोष दिन्न उनले भने आफ्नो आफ्नो खुसी पार्न क्यारेन्टलाई भने तर यसले देउवा त थप्पड भएन ठुलो थप्पड भएन त्यस्तो प्रचण्डलाई जिताऊ प्रचण्डको छोरीलाई जिताऊ प्रचण्डलाई जिताऊ गठबन्धन नै हाम्रो आशा अब गठबन्धन हामी हार्छौँ मै झन्डै हारेको थियो भन्ने व्यक्तिलाई प्रचण्डले जनक दिइसक्यो भने खबरदार देउवा अब अगाडि गठबन्धनमा हिँड्दाखेरि मलाई मैले भने सिट दिन्न भनेदेखि डडेल धुरामा त म तिमीलाई त खत्तम पार्छु भने त्यो त्यो उसले देखाइसक्यो म तिमीलाई ठेगान आउँछु भनिसक्यो अब कङ्ग्रेस युवाहरूले चाहिँ नि त्यो प्रचण्ड बोर्डले खुब शक्ति दिन दियो खुबै शक्ति दियो यिनले गठबन्धन गर्दै हुने भनेको थिएँ अब उनले भन्न पाउँछ चाहिँ आफ्नो नेतृत्व वर्ग यी यी कुहिएका माथिका नेताहरूलाई भन्न पाउँछ आफ्नो नेताहरूलाई कि तिमीहरूले गठबन्धन गर्यो ऊ देख्यौ आखिरमा त हामीले बुइचार यिनी अगाडि बढेँ आज आखिर हाम्रै कङ्ग्रेस पार्टीलाई चाहिँ नि यत्रो गाली गरेँ देउवालाई ठेगाउँछ भनेको छैन रामचन्द्र ठेगाउँछ भनेको छैन कङ्ग्रेसले ठेगाउँछ भनेर भनेपछि त यी त सबै युवाहरूलाई ठेगाउँछ भने हो नि त र कङ्ग्रेस पार्टी बिपी कोइराला गणेश मानको कृष्ण भट्टराईको सुवर्ण शमशेरको यो गिरिजाप्रसाद कोइरालाको कृष्ण भट्टराईजीको यिनीहरूको पार्टीले माथि यत्रो चाहिँ नि ऊ यत्रो चाहिँ नि कटा माने कटार यत्रो भन्दाखेरि चाहिँ नि युवाहरूले के भन युवाहरूलाई अब प्रचण्डको त्यो बोलले खुब शक्ति दिएको छ आफ्नो नेताहरूसँग लड्नको लागि र यही हिसाबले चाहिँ नि अगाडि बढ्यो भने गठबन्धन अगाडि बढे र सिटमा यस्तै गर्नुभयो भने प्रचण्डले चाहिँ नि यिनलाई फ्याँकेर भए पनि अरूसँग मिलेर सरकार चाहिँ बनाउँछ त्यसले यो खबर कङ्ग्रेसै भन्छु खबरदार कङ्ग्रेस खबरदार यो प्रचण्डको मुखबाट फ्याट्ट निस्किहाल्यो त्यो त भगवान्ले बसेर फ्याट्ट निकालिहाल्यो त्यो तितो पोखिहाल्यो त्यो तितो पोखेमा होस गर त्यो तितो पोखेलाई राम्रो विचार गर कि आउन जति गुलियो अब रसबेरीको चाहिँ राल चाहे चुहाए पनि अब जति मिठो कुरा गरे पनि फ्याट्ट निस्किहाल्यो हेर्नु यो बिख त निस्क्यो अब कङ्ग्रेस युवाहरूले बुझ्यौँ त्यो बिखलाई कसरी चाहिँ समाधान गर्ने गठबन्धनबाट अगाडि बढ्ने कि नबढ्ने भनेर यही गठबन्धनबाट प्रचण्ड जितेका छन् अब त्यो उसलाई चाहिँ देखाउनुपर्छ हामी गठबन्धन छोड्यो भने तिम्रो के नृत्य हुन्छ भनेर अब युवाहरूले त्यो देखाउने बेला चाहिँ आएको छ न कि प्रचण्ड न कि चाहिँ देउबार चाहिँ नि रामचन्द्र पढ यिनै गर्दै गर्दैन यिनी त लाची रहेछन् डाक्टर साहब यो यो एउटा प्रसङ्ग तपाईँले बताइदिनु हो प्रचण्ड के का तागतले यसो भनिरहेका छन् भन्ने मुख्य कुरा हो क्या प्रचण्ड किन यसो भन्छन् उसो भन्छन् भन्ने हुन्छ प्रचण्डको धाक धम्की र यो थ्रेटको राजनीति कहिलेसम्म चल्ला र प्रचण्ड के को पावरले यसो भनिराखेका छन् प्रचण्ड यो हेर्नु प्रचण्डलाई के छ भने उनलाई थाहा छ कि देउवा उनलाई छोड्नै सक्दैनन् उनको बल देउवाको कमजोरीमा छ रामचन्द्र पौडेलको कमजोरीमा छ यिनको बल त्यहाँ दोस्रो बल कहाँ छ भने खबरदार तिमीले मलाई यताउति गर्यो म ओलीसँग मिल्छु म वाम गठबन्धन गरिन्छु अब देउवा तर्सिनु भएको छ वाम गठबन्धनबाट उहाँको आफ्नै बोलीबाट यिनले झन्डै मलाई हराएका थिए भन्नुभएको छ भनेदेखि देउवा तर्सेको देउवाको कमजोरीमा प्रचण्डको बल हो यु सी यो चाहिँ नि प्रष्टै बुझिन्छ दिन र रातमा कसैको बल कुन बेला भनिन्छ कि देउताहरूको बल उज्यालोमा हुन्छ राक्षसहरूको बल अँध्यारो हुन्छ भने त्यस्तै गरेर अहिले प्रचण्डको बल चाहिँ नि एकातिर म गा वाम गठबन्धन गर्नु है भनेर तर्साएको छु कङ्ग्रेसलाई अर्कोतिर देउवाको कमजोरीलाई चाहिँ उसले समक्ष राखेको छ त्यसैले प्रचण्डको यो बल आफ्नो निजी बल होइन कुनै विदेशीको बल होइन यो बल चाहिँ नि उनले दुईतिरै चाहिँ नि खेलाइराखे अब खेलाउनु पाए दुईतिरै ओलीलाई ओली पनि अहिले कमजोर अवस्थामा देखेँ ओली आफ्नै मनोबललाई गिरामा देख्छु भने ओली पनि बरु जे होस् हामी चाहिँ नि मिलेर जाँदाखेरि कङ्ग्रेस हराउन सक्छौँ भने उसलाई परिरहेको छ उसले प्रचण्डले अब ओली भन्छन् म गठबन्धन तुरन्त टुटाउनु सक्छु भन्छन् यसो म त देउवा तर्फ्यो के उसले ओलीसँग मिल्ने कुरा गरिसक्यो भन्दाखेरि हुन्न हुन्न हामी मिल्दैन भन्छ तर त्यो भने के त तर म सातै दिनमा गठबन्धन टुटाउनु सक्छु भने म त के त ओके सो उता देउवालाई त्यो तर्साएको छ
उता प्रचण्ड त्यो गएछ भनेपछि आखिरमा गएर विश्वास त गर्नु हुँदैन भनेर बिपीले भनेकै थिए, कम्युनिस्टलाई विश्वास नगरे भनेको थिए। त्यो आजको दिनमा चाहिँ नि फेरि यस्तो तितो पानी बारम्बार भएको दुई पार्टी पनि मिल्न नसक्ने अवस्था छैन भनेर प्रचण्डले त्यो गोटी उनले खेल्न थाले। एमाले मलाई प्रधानमन्त्रीको अफरै गरिसक्यो भनिसक्यो हुन्छ। बस अब चाहिँ हेर्नु, मैले सुने त एमाले त माले त माधव नेपालले पनि प्रधानमन्त्रीको अफर गरिसक्यो अरे। यी सबै अब कसले कसलाई अफर दिएको थियो मलाई थाहा छैन। त्यो अफर त ओलीजीले यति खुट्टा कमाउनु हुन्छ भने मलाई लागेको थिएन। किन खुट्टा कमाएको? पपुलर भोट त राम्रो छ बाबा, त्यो किन यो खुट्टा कमाएको मलाई थाहा छैन। के सोच्यो ओलीले? उनले एकदम भयङ्कर जित्छ त त्यो आँट त्यो आँट त्यो त सोचेको थिएन। हामीले झिनो मतले जित्छ भनेको थिएँ मैले, ओके। तर किन यस्तो खुट्टा एक कमाएको मैले? एमाले पार्टी त शक्तिशाली देखिया छ। त जे भने प्रचण्डले ओलीको खुट्टा कमाई, देउवाको लाछीपनलाई दुइटैको फाइदा उठाएर प्रचण्डको बल त्यहाँ छ अहिले। देउवाको कमजोरी अहिले अहिले ओलीको खुट्टा कमाई जुन देखियो त्यसको फाइदा प्रचण्डले राम्रोसँग उठाइरहेका छन्। प्रचण्ड डर भएर बसेका छन्। डाक्टर साहब, यो सँगसँगै अहिले अब सङ्घीय चुनावको कुरा आइसकेको छ। मङ्सिर दसमै दस वरिपरि नै दसदेखि पन्ध्रभित्रै सङ्घीय चुनावलाई सम्पन्न गर्ने भन्ने खालको अहिले सरकारको तहबाट कुरा आइराखेको छ। अब यो चुनाव कसरी अगाडि बढ्ला? यो गठबन्धन यसरी नै जाला या समीकरणहरू बदलेलान्? के देख्नुहुन्छ यो चुनावको सम्बन्ध? हेर्नुहोस्, रात गयो अग्राह पलायो भन्ने कुरा आउँछ। यहाँ त कुहिएको अग्राहकहरू पनि पढाउँदो रहेछन्। त्यसैले भोलि कसको के गठबन्धन हुन्छ यहाँ त दिनमा चेन्ज भइरहेको छ। आज सुनिन्छ माधव नेपालले प्रस्तावन भएको छ प्रधानमन्त्रीको, अब तपाईँ भन्नुहुन्छ मलाई प्रचण्ड प्रस्तावन भएको छ। यो त के भइरहेको छ भित्रभित्र यिनीहरूको? यिनमा कुनै पनि पोलिसी छैन, कुनै नीति नैतिकता आचरण सिद्धान्त केही पनि रहन्छ। कोसँग चाहिँ मिल्दाखेरि क्षणिक फाइदा मलाई हुन्छ, मिलिहाल्नु पछि देखा जाएगा। पार्टीमा त्यस्तो हुँदैन। पार्टीले त कति दूरको सोच राखेर राष्ट्रको हित जनताको हित सोचेर गर्छन्। यहाँ त पर्सनल निजी हितको लागि यिनीहरू काम गर्छ, आफ्नो पार्टीको हित पनि होइन। देउबाले जे गरे कि कङ्ग्रेसको पार्टीको हितमा छ, युवाहरूले भनिसके यो हित छैन भनेर। यिनी कुनै नेताले पनि आफ्नो पार्टीको हित गरेका छैन, निजी हितमा चलेको छैन। त्यसैले के हुन्छ भोलि भन्नु सकिनँ, तर यति जनालाई बताइन्छु, रामचन्द्रले नि यो प्रस्ताव सुरु गरे कि मङ्सिरमै चुनाव गर्नुपर्छ भनेर अस्ति त्यो मिटिङमा। भने मतलब रामचन्द्र र देउवाको के छ भने यही गठबन्धनबाट अगाडि बढ्यो भने हामीलाई राम्रो हुन्छ भने उनलाई परेको छ न प्रचण्डलाई, त्यो पनि थाहा छ कि यिनीहरूसँग मिलेर म गएँ भने त उही बुई चढेर म फेरि माथि धेरै पुग्न सक्छु, त्यो परेको छ। अब कुरा आउँछ यो बिचमा के कुरा हुन्छ भन्न गाह्रो छ, किनभने प्रचण्डले आफ्नो हातमा दुइटै गोली खेलेर राखेको छ यहाँ। अहिले म देख्छु, मैले पहिले भन्थेँ नेपालको राजनीति ओलीकै हातमा भन्थे नि, आज त्यो हात चाहिँ नि अहिले हेर्दाखेरि न देउवाको न ओलीको प्रचण्डको हातमा अहिले गएको छ। यो अस्थिरता जुन देखिएको छ, अब त अस्थिरता नै देखिएको छ त्यसमा प्रचण्डकोमा गयो, किनभने कुनै सिद्धान्तै छैन, कुनै नीति केही छैन, कुनै प्रोग्राम छैन, निजी स्वार्थमा चाहिँ सबै निजी स्वार्थमा लिप्त भएको हुनाले चाहिँ नि यसो भइरहेको छ। अब ओलीले पनि त यत्रो एमालेको जित भइरहेको छ माने हारेको त होइन, त्यति हुँदाहुँदै यस्तो कुरा कमाउने देउवा रामचन्द्र त्यही भन्ने, युवाहरूको भोलि अर्कै छ भन्दै अहिले के हुन्छ भोलि भन्नु छैन। तर यिनीहरूको विचार सोच रामचन्द्रको त्यो प्रस्तावबाट के बुझ्यो भने छिट्टै जाने इलेक्सन गर्न पायो भनेदेखि गठबन्धन अगाडि बढ्छ, कङ्ग्रेसलाई फाइदा हुन्छ, परेको छ उनलाई। त्यो के हुन्छ यो फाइदाबाट नेक्स्ट? अहिले माओवादीले यतिसम्म फाइदा उठायो, यति फाइदा उठायो, नेक्स्ट टाइम सङ्घीयमा चाहिँ नि यसै गरी गयो भने माओवादीले कङ्ग्रेसलाई पनि टप्काएर गयो भने के गर्ने? त्यो पनि चान्स त छ नि, चान्स त छ। त्यसैले कङ्ग्रेसले होस गर्नुपर्छ, होस गर्नुपर्छ। डाक्टर साहब, यो एउटा पाटो हो, अहिले यो निर्वाचनमुखी भयो भन्ने आलोचना पनि छ, र यो बजेट अत्यन्तै अव्यवहारिक ढङ्गको आयो भन्ने पनि छ, महत्त्वाकाङ्क्षी र यसले चाहिँ कार्यान्वयन गर्न नसक्ने किसिमका नीति कार्यक्रमहरू आए, बजेटको चरित्र पनि त्यस्तै छ भन्ने खालको आलोचना अहिले उठेको छ। बजारमा महँगी छोइन सक्नु छ, एउटा सामान्य मोटरसाइकल किन्न अहिले 6 लाख पुगेको छ दाम, 220 मोटरसाइकलको दाम 6 लाख पुगेको छ अहिले।
यसरी नै सवारीका साधनहरु बढेका छन् महँगी खाद्यान्नदेखि लिएर चौतर्फी बढेको छ सामान्य मान्छेहरुको बाँच्ने स्थिति अब हराउँदै जाने हो कि भन्ने संकट देखा परेको छ यो बजेट यो महँगी र चुनाव यी तीनटा कुरालाई एक ठाउँ राखेर हेर्दा के देखिन्छ डाक्टर साहब के पहिलो कुरा बजेटको बारेमा चाहिँ नि हरेक बजेट कुनै पार्टी ल्याउँदाखेरि अपोजिसनले सोचे यही चाहिँ प्रतिकार गरेउँछ त्यसलाई राम्रो चाहिँ बसेर एक एक पॉइंट टू पॉइंट विश्लेषण गरेर कुनमा चाहिँ डिबेट गर्ने कुनमा प्रश्न गर्ने हामीले जनतालाई दिँदाखेरि के गर्दाखेरि मिलेर फाइदा दिन सकिन्छ त्यो त पनि होइन कि अब अस्ति ओलीले भनिदिनु भयो चाहिँ भण्डाफोर गरेर भनेर भनिदिनु भयो त्यस्तो यो बजेट भण्डाफोर के को भण्डाफोर द फ्याक्ट विश्लेषण गर्ने डिबेट गर्ने पार्लियामेन्ट डिबेट गर्ने कुरा हो पहिलेको त्यो दोस्रो कुरा बजेटमा मलाई चाहिँ खास गरी मैले पढाएको के स्वास्थ्यमा बजेट कमसेकम 10% हुनु पर्थ्यो तर कुनै पनि सरकारले अहिले चाहिँ बजेटमा कोरोना छोडौँ आम स्वास्थ्य जनताको स्वास्थ्यको लागि सबभन्दा राम्रो रकम छुटाउनु पर्ने थियो र कुनै सरकार पनि 3-4% मात्र छुटाउँदैन शिक्षा र स्वास्थ्यमै छैन बजेट स्वास्थ्यमा छैन शिक्षामा छैन यिनले चाहिँ अब अनिखेरि नचाहिने जग्गा स्वामा बजेट छ फर इक्जाम्पल 68 वर्षको उमेरले चाहिँ अब वृद्ध भन्दै भन्नुहोस् भने 68 वर्ष मान्छेले आजको दिनमा वृद्ध भन्नु मिल्छ त्यो के गरे भने उता स्वास्थ्यमा छैन मुलुकभरि स्वास्थ्यमा चाहिँ कम एकदमै कम शिक्षामा एकदमै कम मान्छे शिक्षा सबै स्टुडेन्टहरू पलायन भइरहेका छन् अब यहाँ चाहिँ नि 68 वर्ष यो त पपुलर इमेज गर्न खोज्या यो त प्रष्टै रूपमा इलेक्सन मुखी भयो त्यो त्यसैले त्यही मात्रै एक्जाम्पल लिने हो भने त्यो देखिन्छ तर अब पार्टीहरूले डिबेट गर्नुपर्छ एक एक पोइन्टमा गर्नुपर्छ त्यो चाहिँ ब्याङ ब्याङ चाहिँ यो भएन इलेक्सन मुखी हो महत्त्वाकाङ्क्षी भनेर होइन कि एक एकमा डिबेट गर पार्लियामेन्ट भनेको डिबेट गर्ने थलो हो बाहिर मात्रै बोल्ने थलो होइन तर एउटा चाहिँ नि के छ भनेदेखि मापदण्ड आउँछ नेप्सी जुन हाम्रो सेयर बजार छ नेप्सी त्यसले धेरै सङ्केत व्यापारी इन आखिरमा बजेट चलाउने भने माने पैसा उमार्ने भयो त आखिर बिजनेस व्यापारी र इन्डस्ट्रीले चाहिँ हुन् तिनले के सोचेका छन् त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि नेप्सी घट्दै गइरहेको छ नेप्सी एकदम हिजो पनि घटेको छ डामाडोलै छ 20-30 अङ्कले घट यसले के देखिन्छ भने बजेटसँग व्यापारी इन्डस्ट्री जसले पैसा उमार्न पर्ने हो त्यो ग्रुप नै चाहिँ एकदम असन्तुष्ट छ उनीहरू तर्सेका छन् उनीहरूले चाहिँ स्थिरता देखेका छैनन् भनेदेखि यो बजेट त्यो एङ्गलले पनि एकदमै कमजोर बजेट आएको छ महत्त्वाकाङ्क्षी होला यो डेफिनेटली इलेक्सन मुखी त हो तर चाहिने ठाउँमा बजेट छैन नचाहिने ठाउँमा वार्डी ढुक्री खोल्दै चाहिँ 68 वर्षलाई भत्ता दिएको छ कामै छैन त्यो त कसलाई दिनुपर्ने जेन्युन वृद्ध हेरेर त्यो अब स्थानीय चुनाव भइसकेको छ स्थानीय व्यक्तिले आफ्नो टोल जाने तथ्याङ्क करेक्ट गरेर जाने फलाउनु नपर्यो यति हाम्रो यति दिनुपर्छ यो मान्छे बुढी उमेरमा त होइन रोगी पनि छ यो मान्छे उमेरमा त अपाङ्ग पनि छ यसलाई छोराछोरी छोडेका हेरविचार छैन भने बरु बढ्ता दिनु पऱ्यो तिनीहरूलाई तर 68 वर्षमा छ यसो त मैले पनि लिनु पाउनु भयो सबैले लिनु पाउने भयो त्यो त रमेश हो नि त्यस्तो गर्नु हुँदैन थियो त्यसले सरकारको इलेक्सन पनि इलेक्सनपट्टि पनि हो र अर्कोतिर चाहिँ नि तपाईँ चाहिँ यो चाहिने ठाउँमा बजेट चाहिने छैन अब त्यस्तो भित्र विश्लेषण गर्न सक्दिनँ त सुपरफिसियल हेर्दाखेरि स्वास्थ्य शिक्षालाई बजेट छैन 68 वर्षभन्दा माथि देऊ त नचाहिने ढुक्री खोलेको छ र नेप्सी चाहिँ नि ठिक ठाउँमा आएको छ एकदम तल गिर्दै गएर छ यसले राम्रो सङ्केत चाहिँ नि होइन डाक्टर साहब यो जसरी बजेट बनाइएको छ पक्षपातपूर्ण छ एउटा क्षेत्रमा प्रभाव नेतृत्वको पहुँच र प्रभाव केन्द्रित छ यसले समानुपातिक ढङ्गले वितरण भएन बजेट पक्षपाती ढङ्गले आयो भन्ने कुरा पनि उठेको छ के भन्नुहुन्छ यो विषय त्यो हुनसक्छ अब यस्तैसम्म भित्र गहिरिएर विश्लेषण म त गर्ने होइन नि भा त्यो मेरो काम पनि होइन मैले सर्च गरेँ जे मलाई कमी कमजोर लाग्यो जुन गर्नपर्ने कुरा गरेन गर्न नपर्ने कुरा जुन गरेँ मेरो चाहिँ नि एज म कुनै फाइनेन्सियल एक्सपर्ट होइन आर्थिक एक्सपर्ट होइन मैले भनेको अब त्यति मात्रै हो मैले अब कहाँ कुन ठाउँमा कति दिनुपर्ने भने त्यो म भन्न सक्दिनँ त्यो त पोलिटिसियनहरू त्यो चाहिँ इकोनोमिस्टहरू र त्यो अर्थविदहरूले भन्ने कुरा हो त्यो त पनि म जान्न म एज अ आम नागरिक एज अ डक्टर पनि मैले जे भन्नुपर्ने जे देख्नुपर्ने कुरा मैले भने कमी कमजोरी कहाँ भएको छ मेरो नजरमा त्यो मैले त्यति पनि भन्न सक्छु अरू त भन्न सक्दिनँ डाक्टर साहब
अहिले पछिल्लो समय कोभिड फेरि फैलिन सुरु गरेको छ भन्ने चर्चा आइराखेको छ। अन्य यस्ता भाइरल रोगहरू पनि आइराखेको संसारभरमा फैलिराखेको स्थिति छ। मङ्की फक्स भन्ने रोग पनि आइराखेको छ। तर यतापट्टि त्यति सावधानी जस्तो सरकारको सावधानी जस्तो देखिँदैन। कोभिड भन्ने कुरा सकियो अब केही पनि हुँदैन भने जस्तो जनतामा पनि सरकारमा पनि विभिन्न निकायमा यस्तो खालको मनोविज्ञान विकास भएको हो कि जस्तो पनि देखिन्छ। के छ अहिले अवस्था बताइदिनुहोस् त जनस्वास्थ्य जनताले यो मात्रै बुझ्नुपर्छ कि चाहिँ नि यो कोरोना भाइरस भन्ने हामीसँग धेरै धेरै वर्ष रहनेवाला छ। हामी भ्याक्सिनेसन पाएका छौँ त्यसैले हामीलाई चाहिँ नि कडा रोग चाहिँ लाग्दैन। तर हामी सङ्क्रमण हुँदैन भन्ने कुरा चाहिँ आउँदैन। अब सबै संसारभरिको तथ्याङ्क हेर्दाखेरि बुस्टर लिने मान्छेहरूलाई पनि बुस्टर लिनेसम्मलाई पनि र चौथो लिनेसम्मलाई पनि खालि अहिले के गर्छ भने सङ्क्रमण चाहिँ हुन सक्ने हुने पनि तर खालि त्यो कडा चाहिँ नहुने हस्पिटल भर्ना हुन नपर्ने मात्रै हो। त्यसैले हामीले आफ्नो बचाउ चाहिँ नि वर्षौँसम्म गर्नुपर्नेछ। त्यति पहिलो जस्तो कडा गर्न नपरे तापनि हामी भ्याक्सिनेसन लिएको हुनाले तर हामीले भिडभाड गर्न हुँदैन। मास्किङ देखिहाल्नु म हरेकचोटि म मास्क लगाएर म चाहिँ टिभीमा आउँछु नि। मास्क लगाउने छोड्नु हुँदैन। ल गयो अब कोभिड गयो हामीले जित्यो भने त्यो मनस्थिति आउनु हुँदैन। सतर्कता अप्नाउनै पर्छ। हामीले पहिलेको जति त्यो कडा नगरे पनि हामीले धेरै मात्रामा पहिलेको चाहिँ 100% थियो भने अब अहिले हामीले कम्ती 65% चाहिँ नि हामीले चाहिँ नि सतर्कता अप्नाउनै पर्छ। भ्याक्सिन नलिएकाले भ्याक्सिन लिनुपर्छ र सरकारले चाहिँ नि तत्कालै चाहिँ नि यो 8 वर्षभन्दा माथिकालाई पनि भ्याक्सिन दिइहाल्नुपर्छ। अहिले 15 वर्ष माथिकालाई दिएको छैन 12 वर्ष दिएको छैन। अब म भन्छु 8 वर्ष माथिकालाई दिइहाल किनभने संसारभरि 8 वर्षमा माथिकालाई दिइसके भारतले पनि दिइसक्यो 8 वर्ष माथिकालाई। अब यहाँ चाहिँ हामी चाहिँ नि स्टप गरेर बसेँ किनभने यहाँ पैसा कसले खाइदियो कोरोना पनि पैसा छुटाए अब दिनु पऱ्यो भने दिइहालेँ अब त्यहाँबाट अरू दिने भने अब दिने भनेका थिए दिएन सी स्कुलमा दिने भनेको थिएँ केही ल्याइदिए त्यहाँबाट बन्द भयो। त्यसैले यो पनि त्यहाँ भ्रष्टाचार डेफिनेटली भएको छ। त्यसैले तत्कालै चाहिँ नि अहिलेको अलिकति मत्थर भएको बेलामा अहिले नै जब हामी हाहाकार नमच्या बेलामा कमसेकम 8 वर्षभन्दा माथि संसारमा त 5 वर्षभन्दा माथि दिइसकेँ बेलायतमा 5 वर्ष माथि गरेर दिइसकेँ हामीले चाहिँ कमसेकम 8 वर्षभन्दा माथि गरेर चाहिँ नि अहिले हाहाकार नहुँदै दिइहाल्यो भनेदेखि हामी राम्रो अवस्था हुन्छ। तर हामी 100% सेफ्टी कोरोनाबाट हुनै सक्दैन वर्षौँसम्म हुन सक्दैन यो पक्का कुरा छ। यो बुझ्नु कि 104 वर्ष अगाडिको भाइरस जसले त्यत्रो ठुलो इन्फ्लुएन्स गर्यो जहाँ 4 करोड मान्छे मरेका थिए संसारभरि त्यो भाइरस अहिलेसम्म पनि हामीसँग छ। त्यो अलि मत्थर छ भ्याक्सिन आयो मत्थर छ तर अहिले पनि त्यो भाइरस हामीसँग छ। त्यसको नाति पनाति खनाति सबै अहिले हामीसँग छ त्यो हामी बुझ्नुपर्छ। र कोरोना त झन्झन रूप बद्दै आएको छ कुनै रूप अलिक कमजोर छ कुनै रूप अलिक कडा छ तर कुन बेला फैलिने पनि बढ्ता कडा पनि बढ्ता हुने त्यो मिश्रण भएर आइदियो भने त अनि हामी खतरामा हुन्छौँ। त्यसैले सतर्कता अप्नाउनुपर्छ। कोभिड हामीबाट गएको छैन अहिले तपाईँ म यहाँ बसेका छौँ हाम्रै वरिपरि पनि कोभिड घुमि नै राखेको छ। काल हामीमा घुमे जस्तै घुमेको छ। जस्तै हामी कालबाट बस्न चाहन्छौँ हामी औषधि उपचार गर्छौँ कालबाट बस्न चाहन्छौँ त्यसै गरेर कोरोना हामी उपर घुमिराखेको छ टाउकोमा घुमिराखेको छ त्यसबाट बस्न हामीलाई जरुरी छ। अहिले यो मङ्की फक्स के भन्ने अहिले जुन अहिले नयाँ चर्चा आइरहेको छ नि डर छ यो मङ्की फक्स यो अहिले हामीलाई कति जोखिम छ यो र यो कस्तो खालको हो अलिकति जनतालाई अलिकति यस बारे पनि थोरै जानकारी। पहिले के थियो भनेदेखि जब हाम्रो बिफर स्मल पक्स भन्थ्यो नि जसले हामी अब यो मङ्की पक्स हुनु या स्मल पक्स हुनु एउटै कुरा हो नि जानै उस्तै हो। मङ्की पक्स अलिक मत्थर हुन्छ स्मल पक्स हामी त सकापै पार्यो त अहिले पो टोटल भ्याक्सिनेसन प्रोग्राम चाहिँ नि अहिले संसारभरबाट स्मल पक्स चाहिँ नि गयो न स्मल पक्स त ठुलो समस्या थियो नि त त्यो स्मल पक्सको चाहिँ नि सुरुवात कहाँबाट भएको थाहा छ गाउ पक्सबाट गाईको पक्सबाट सुरु भएको थियो। त्यही गाईको पक्सबाट नै के शिक्षा भयो भने गाईको पक्स हुने मान्छेलाई स्मल पक्स चाहिँ छोएन अनि मान्छे थाहा भयो कि एउटै कुरा हो यसले चाहिँ नि अब यसको भ्याक्सिन हामी बनाऊँ भनेर अनि हुँदाहुँदा संसारभरि भ्याक्सिन 100 वर्ष 150 वर्ष लायो र भ्याक्सिन बन्यो अहिले स्मल पक्स आउट भयो। त्यसै गरेर मङ्की पक्स पनि त्यसको चाहिँ रूप हो। त्यही पनि भाइरस उही हो खालि त्यसको परिवार अर्कै हो जाति एउटै हो परिवार अर्को अर्को हो
स्मॉल पॉक्स धेरै कडा थियो काउ पॉक्स कम थियो अहिले मंकी पॉक्स त्यो भन्दा माने हाम्रो स्मॉल पॉक्स मा धेरै कमजोर तर त्यसले पनि हाम्रो जोखिम त पार्छ त्यसैले त्यसैका जसरी पॉक्स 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 एउटै हुन् नि एउटै परिवारका अलग-अलग विभिन्न स्ट्रेंथ लिएर आएका छन् त्यस्तै गरेर कोरोना वाइज वायरस पनि यसै गरेर स्मॉल पॉक्स कम्प्लिट एलिमिनेट भएता पनि मंकी पॉक्स आयो यो फैलिने तरिका कस्तो हुन्छ र यो यसको रोकथामको के छ जस्तो अरु यसो गरे यो माउथ टु माउथ पर एयर टु एयर बाट जान्छ खानेकुरा माने जुठोबाट पनि जान सक्छ कन्ट्याक्टबाट जान सक्छ यो जसरी स्मॉल पॉक्स फैलिन्थ्यो यो त्यसै गरी फैलिन्छ यसबाट यो चाहिँ नि कोरोना भाइरस जति हामी सतर्क भएको छौँ त्यसै गरेर काउ यो मंकी पक्स सतर्क हुनुपर्छ तर यो मैले तपाईँले यो किन कुरा मैले भनेको छु भनेदेखि मान्छेले यो बुझ्छन् स्मॉल पक्स एलिमिनेट नै भइसक्यो कम्प्लिटली हुँदाखेरि पनि काउ मंकी पक्स आयो काउ पक्स एलिमिनेट भउँदाखेरि मंकी हाम्रो स्मॉल पक्स थियो स्मॉल पक्स एलिमिनेट हुँदाखेरि मंकी पक्स भनेपछि यो परिवार हामीले छोड्दैन एक दुई वर्षपछि आउला बिस वर्षपछि आउला त्यसै कोरोना भाइरस पनि यही बुझ्नुहोस् त्यो भाइरस हो इन्फ्लुएन्जा भाइरस अलिक मच्छर त्यति मात्रै हो तर 122 वर्ष अगाडिको दुई वर्ष चार वर्ष अगाडिको जुन भाइरस थियो त्यो पनि इन्फ्लुएन्जै थियो तर त्यस्तो कडा भएर आएको थियो त्यसैले भाइरस पनि हामीसँग रहन्छ यो आखिर भाइरस हो काउ पक्स भनौँ स्मल पक्स मङ्की पक्स सबै भाइरस नै हुन् कोरोना भाइरस नै हो त्यसैले हामीले एकदम सतर्क अपनाउनुपर्छ गयो सिद्धो भन्न हामी मिल्दैन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ यी विभिन्न सङ्कटहरू हामीसँग छँदैछन् त्यसपछि नेपालसँग चाहिँ स्वास्थ्य सङ्कट महँगीका सङ्कट राजनीतिक सङ्कट सबै सङ्कटहरू हामीसँग छन् हुँदाहुँदै अहिले सबैभन्दा जोखिम चाहिँ महँगीको सङ्कट हो कि जस्तो देखिन्छ नागरिकहरू जे भए पनि सहनुपर्छ भन्ने ठाउँमा पुगेको देखिन्छ तपाईँ एउटा नागरिक अधिकारका निम्ति नागरिक अगुवाको रूपमा लामो समयदेखि लड्नु पनि भएको छ अहिले यो महँगीले जसरी सताइराखेको छ नागरिकहरू किन चुपचाप छन् र महँगी किन यसरी बढिरहेको छ यसलाई नियन्त्रण गर्ने विधि के हो नागरिकको जनजीवन चाहिँ अब महँगीले नै सबैभन्दा धेरै धराशायी हुने हो कि भन्ने देखिन्छ एउटा कागतीको एक दानो कागतीलाई 20 रुपियाँभन्दा माथि पर्छ अहिले खाद्यान्नमा सानोतिनो आम्दानीले मान्छे बाँच्ने स्थिति अब नहुने हो कि भन्ने स्थिति देखिएको छ के भन्नुहुन्छ डाक्टर साहब यो विषय हेर्नुहोस् अहिले यो समस्यालाई दुईवटा एङ्गलबाट हेर्नुपर्छ एउटा ग्लोबल एउटा हुन्छ जस्तो कि एक्जाम्पल दिउँ तपाईँलाई भारतले चिनी एक्सपोर्ट गर्न बन्द गर्यो किनभने उसको ठाउँमा चिनी यति महँगो भइदियो एक्सपोर्ट कमी भइदियो र महँगी चुलियो उसले त्यतिसम्म गरी रोक्यो अर्को मुलुकले चामल निकास गर्न बन्द गर्यो त्यसै गरेर संसारिक प्रब्लम छ तर हाम्रो नेपालमा चाहिँ के छ भने कतिपय यहाँ कुरा चाहिँ यो आर्टिफिसियली क्रिएटेड भएको छ किनभनेदेखि सरकारले हिजो हेर्नुभयो म त हाँस उड्यो 10 रुपियाँ चाहिँ घटाइदिएछ पऱ्यो हाम्रो यहाँ मेन महँगी बढेको चाहिँ नि तेलले हो किनभने ढुवानी खर्च बढ्ने बित्तिकै त सबै चेन रियाक्सन हुन्छ त्यो भएको छ अब हिजो 10 रुपियाँ घटाएर उनको ट्याक्समा सरकारले यति बढ्ता ट्याक्स दिएको छ यो पेट्रोलियम पदार्थमा यति ठुलो बढ्ता ट्याक्स छ किन कुन कुन प्रोजेक्टको लागि चाहिँ भनेर ट्याक्स बढाएको छ त्यो प्रोजेक्ट न त कहीँ सिद्धिन्छ न त कहीँ अगाडि बढ्छ भनेदेखि पैसा त प्रचुर मात्रामा सरकारले उठाएको छ अहिले त सरकारले यो महँगी हेरेर जनताको दुःख हेरेर चाहिँ 10 रुपियाँ होइन 50 रुपियाँ घटाउन पनि सक्छ किनभने उसले पहिले नै कति बढ्त पैसा दिइरहेको छ ट्याक्समा यो पदार्थहरूमा डिजलमा पेट्रोलमा ग्यासमा अहिले त मुख्य तिनवटा त हो नि अब त्यो सरकारले हिजो नि हास्यास्पद चाहिँ 10 रुपियाँ घटाएर त्यो के कुरा गरेको थियो हरेक दिन हरेक हप्ता चाहिँ नि पैसा बढेको थिएँ हरेक हप्ता त अहिले आएको थिएँ 10 रुपियाँ घटाएर त्यो त रबिस हो त्यो 10 कदम अगाडि गएर चाहिँ नि 1 कदम पछाडि फर्केर के मतलब त्यसै त्यो हो अब नियन्त्रण छैन कतै पनि नियन्त्रण बिचौलियाको ठुलो बिगी छ अब यो बिचौलियाले कसो कन्ट्रोल गर्ने अब सरकार त्यतापि ध्यान दिँदैन किनभने पैसा खाएको छ बिचौलियाहरूले पैसा खुवाउँछन् सोधेको छ त्यही कुरा चाहिँ नि गाउँमा गएर किन्यो भने एकदम सस्तोमा पाइन्छ त्यो गाउँले त यतिमा बेच्छ उसले उनीहरूको पनि त्यही गुनासो छ हामी यतिमा बेच्छौँ सहरमा यतिमा बेच्छौँ दोष हामीले दिन्छ भन्छ कि अब त्यो बिचौलियाहरू सबै त्यो सबै खा लागेका चिनेकै बेच्दैन उसले सबैलाई पैसा खुवाउँछन् र उनीमाथि कसै कारवाही गर्दै गर्दैन गरे पनि देखाउने रूपमा मात्रै गर्छ भन्दाखेरि बिचौलियाको खेल
मुख्यतः पेट्रोलियम पदार्थको चाहिँ मौगी नम्बर 2 बिचोलियाको खेल ए दुईटा कुरा त अति अति इम्पोर्टेन्ट छ अब त्यसभन्दा बाहेकमा चाहिँ नि अरु चाहिँ त भ्रष्टाचार यहाँ त्यो सबै छँदै छ हेर्नुस् त्यसले गर्दाखेरि धेरै यो चाहिँ धेरै टाउको भएको छ नि समस्या छ कमसेकम आज सरकारले पेट्रोलियम पदार्थको मान्छे राम्रैसँग भाव घटाइदियो भनेदेखि र बिचौलियाहरूको चाहिँ त्यहाँ निगरानी राम्रोसँग गऱ्यो भनेदेखि यी दुईवटा कुराले पनि यहाँ धेरै फाइदा उठाउन सकिन्छ अब यो चाहिँ नि सरकारले ध्यान दिनुपर्छ अब काठमाडौँको मेयर नै आउनु भएको छ अब आखिर तरकारी बजार यहाँ भए खाजानेको बजार हुन्छ मेयरको पनि हात ठुलो हुन्छ अब मेयरलाई सरकार जुन छन् उनले कतिको चाहिँ नि छोड्छन् अघि इन्डिपेन्डेन्ट मान्छे छन् सरकार भनेको त पोलिटिकल पार्टीको हुन्छन् त्यसले गर्दा यिनलाई कति फ्री ह्यान्ड दिन्छन् भनेदेखि त्यहाँ हेर्नु त किनभने अब पोलिटिकल कुरा परिसक्यो इन्डिपेन्डेन्टले गएर गरिदियो भने त हाम्रो त न काट्यो त्यो उसले गर्न दिनुहुन्न बिहाफ हामी उसलाई चाहिँ नि खुट्टा तानिराखौँ त्यो पार्टीहरू ओडाका पार्टीहरू त गर्छन् गर्दा सरकारले पनि यो इन्डिपेन्डेन्टहरू त एकदम दगा त धरेर बस्छ भा कसरी यसलाई असफल बनाऊ भन्दाखेरि ओहो राम्रो गर्नु ओ राम्रो भनेर भन्छन् तर आखिरमा कसरी खुट्टा तानु यसलाई असफल बनाऊ ताकि हाम्रो चाहिँ नि नाक नकाट्यो हाम्रो इज्जत अझै पनि जनतामा चाहिँ बढोस् भने त्यो त्यो उनको त्यो आशा हुन्छ त्यसैले इन्डिपेन्डेन्ट क्यान्डिडेट आफ्नो गर्ने काम गरून् जनता जसले भोट दिएको छ उनीहरू साथ दिएर गरून् पारदर्शी रूपमा गरिदिउन् र चाहिँ नि सबै काम गर्दाखेरि चाहिँ एक एक कुरा मैले यति दिनमा यो काम गर्छु यति दिनमा यो काम गर्छु चार्ट बनाउन् त्यो चार्ट अनुसार चाहिँ जनता भनौँ मैले यो काम गर्न सकिनँ यो कारण भनेर क्लियरली भन्दै हुन्छ अनि जनता अनिखेरि तपाईँले भनेको जनता किन चुप लाग्यो भन्दाखेरि जनतालाई थाहा छैन कहाँ के भएको छ भनेर अब मेयर आछन् मेयर चाहिँ यो काममा यो बाधा छ भनेर एक महिना दुई महिना तिन महिना भन्दे भनेदेखि अनि जनता चाहिँ एकदम उठेर आउँछ हेर्नुहोस् यो कुरा यो छ त्यसै अहिले ऐन निगमको चाहिँ नि भाव बढाउँदा के भन्छ भने युक्रेनको युद्ध भन्छ त्यो पनि हो केही हदसम्म त्यो हो तर सरकारको ट्याक्स हो बढी त त्यो चाहिँ त्यो भन्दैन फेरि त्यसैले सरकारले 10 रुपियाँ घटाइदिएछ उनलाई चाहिँ धेरै धन्यवाद छ तर त्यो एकदमै अपर्याप्त छ त्यति पुग्दै पुग्दैन त्यो खालि एउटा नक्कली एउटा खालि चुनावको लागि देखाउने काम मात्रै गरेको थियो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै यी जे परिदृश्यहरू घटनाक्रमहरू राजनीतिदेखि महँगीसम्मका कुरा बजेटदेखि नीति निर्माणका कुरा यी समग्र कुरामा हामीले छलफल गऱ्यौँ जाँदा जाँदै सारांशमा अब नागरिकहरूले बुझ्नुपर्ने के छ र हाम्रा अगाडि आइराखेका चुनौतीहरू के छन् र तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोता अब नागरिकहरूले निजी बुझ्नुपर्ने त भोटिङको देखिहाल्यो नतिजा हेर्दाखेरि चाहिँ नि हामीले हेर्दाखेरि चाहिँ नि इन्डिपेन्डेन्टहरूलाई भोट दिँदाखेरि केही फाइदा पनि हुन्छ कि जस्तो देखिएको छ अब चुनावमा हेर्दाखेरि पोलिटिकल पार्टीहरूले पनि त्यस्तै गरेर युवाहरूलाई अगाडि बढाए नगनाएकालाई टिकट दिए माने पैसा नखुवाइ नखुवाइकन काम हुन सक्यो यहाँ खालि भ्रष्टाचारले मात्रै टिकट किन्ने काम भएन भने जनता सतर्क चाहिँ हुनुपर्छ अब कुन पार्टीले कसलाई उठाएको छ मेरो एरियामा त्यो मान्छे कसरी आएको छ भनेर त्यो हिसाबले भोट दिँदा पऱ्यो खालि अब त व्यक्ति हेरेर भोट दिने बेला आएको छ पहिला कुरा त्यो अहिले भर्खर इलेक्सनमा आउन मैले त्यो भन्दछु दोस्रो कुरा जनताले चाहिँ नि अब बुझ्नुपर्छ नि हाम्रो अहिलेको संरचना जो छ नि यो सङ्घीय छ प्रदेश छ र स्थानीय छ प्रदेशबिचमा जो परेको छ यो कतै सेतो हात्ती त भएन हिजो चाहिँ नि कङ्ग्रेसले प्रस्तावना पास गरेको छ कि चाहिँ नि प्रदेशहरूलाई एकदम बलियो बनाएर लग्ने हामी भन्छौँ त प्रदेशलाई अडिट गर्ने बेला भएको छ किनभने प्रदेशबाट कुनै फाइदा उठायौँ हामी देखेनौँ हामीले नै प्रदेश उकालले गऱ्यौँ हामीले नै प्रदेश हुनुपर्छ भन्यौँ आज हामी नै भन्छौँ चाहिँ नि यसको अब अडिट गरेर पहिलो कुरा चाहिन्छ कि चाहिन्न चाहिन्छ भने कतिवटा चाहिन्छ र केन्द्रले उनीहरू धान्ने हो भने कि उनले बरु केन्द्रलाई धान्न सक्ने अवस्थामा ल्याउन सक्ने कुनै क्षमता कुनै प्रावधान छ कि त्यो हेर्नुपर्छ र नत्र भनेदेखि सेन्टर र अब स्थानीय चुनावदेखि खुब राम्रोसँग चुनाव भएको छ मान्छे एकदम उत्साहित हिसाब चुनाव गरेका छन् भनेदेखि सेन्टर र स्थानीयमा चाहिँ भए पनि पुग्छ कि भन्ने कुरा उठेको छ त्यसैले प्रदेशहरूमा पनि हामीले अब धेरै ठुलो निगरानी गर्नुपर्ने हो खै प्रदेशमा के भएको छ मन्त्रालयको बाँडफाँड सबैलाई भागभन्डा दिने सबैलाई मोटर सबैलाई गाडी सबैलाई घर या त खालि हाम्रो भएको नभएको पैसा पनि रित्ताउने यहाँ त्यो देखिएको छ त्यसैले यो प्रदेशहरूले पनि हामीले कुनै आम्दानी गराएन हामीले बरु घाटा नै पुर्याएको देखिन्छ अब त्यसले तत्काल हिजो कङ्ग्रेसले जेसुकै प्रस्तावना गएर सर्वसम्मत प्रस्तावना भए तापनि आम नागरिकको चाहिँ हामी नै भन्यौँ यो प्रदेश हुनुपर्छ हामी नै आज भन्छौँ कि प्रदेश सेतो हात्ती बन्दैछ अडिट तत्काल गरेर के गर्ने प्रदेशको बारेमा त्यो नभइकन प्रदेश चुनाव चाहिँ गर्न हुँदैन
त्यो पक्का कुरा हस् डाक्टर साहब समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू